NepalNews.com. News from Nepal, as it happens. शुक्रबार नेपाल भ्रमणमा आउनुभएका राष्ट्रसङ्घीय राजनीति मामला सम्बन्धी उपमहासचिव बिलिन पास्कोले राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको छ। आजै काठमाडौँ आए लगतै महासचिव पास्कोले राष्ट्रपति डाक्टर रामवरण यादव, कार्यवाहक प्रधानमन्त्री एवं उपप्रधानमन्त्री विजय कुमार गच्छदार, परराष्ट्र मन्त्री सुजाता कोइराला लगायत विभिन्न दलका शीर्ष नेतृत्वसँग शान्ति प्रक्रियाका सम्बन्धमा र अनमिनको विदाईपछि सरकार एवं दलहरूको कार्ययोजनाको विषयमा जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री गच्छदारसँग भएको करिब एक घण्टा लामो भेटघाटमा उपमहासचिव पास्कोले सरकारले तयार पारेको माओवादी लडाकुको समायोजन तथा पुनर्स्थापनाको मोडालिटी एवं सेना समायोजन विशेष समितिका प्रगति एवं भावी कार्यक्रमका बारेमा जानकारी दिनुभएको थियो। Sort of planning and thoughts both on the political side and on the special committee. And I think that we looked at ways that we can cooperate with this process as it moves forward. We talked about plans. We had discussions of some of the modalities in ways that I think were mutually helpful for both sides. As we are moving towards UNMIN's departure, there clearly are a lot of issues that have to be discussed. So I think we made a very good start on those discussions today, and we'll be continuing them. उपप्रधानमन्त्रीसँगको भेटमा पास्कोले लडाकुको समायोजन र पुनर्स्थापना कार्यलाई दलीय सहमतिमा नै समाधान गर्न आग्रह गर्दै शान्ति प्रक्रियालाई पूर्णता दिन अनमिनको विदाई पश्चात आवश्यक पर्ने जुनसुकै सहयोगका लागि राष्ट्रसङ्घ तयार रहेको पनि स्पष्ट पार्नुभएको थियो। भेटवार्तामा कार्यवाहक प्रधानमन्त्री गच्छदारले सेना समायोजन विशेष समितिको पछिल्लो प्रगति एवं माओवादी लडाकु समायोजन तथा पुनर्स्थापना सचिवालय संयोजकमा बालानन्द शर्मालाई चयन गरिएको जानकारी गराउनु भएको थियो। पास्कोसँगको भेटमा सेना समायोजन विशेष समितिले तयार पारेको निर्देशिका र सचिवालयको आचार संहिताको विषयमा दल र सरकारबीच बनेको सहमतिका विषयमा छलफल भएको र विशेष समितिको कार्य पनि उक्त निर्देशिका अनुसार नै अगाडि बढ्ने कुरा सरकारले स्पष्ट पारेको छलफलमा सहभागी गृहमन्त्री भीम रावलले जानकारी दिनुभयो। सरकारले अनमिनको बहिर्गमनपछि पनि अनमिनको प्राविधिक स्रोत साधन नेपाल सरकारलाई छाड्न एवं विशेषज्ञता सहायता जारी राख्न पास्कोसँग आग्रह गरेको थियो। अन्तिम पटक थपिएको अनमिनको समय अवधि आगामी पुष मसान्तबाट सकिँदैछ। राष्ट्रसङ्घीय राजनीति मामला सम्बन्धी उपमहासचिव पास्कोको भेटघाट सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.